दाङमा खेतीयोग्य जमिनलाई उपमहानगरपालिकाको मापदण्ड विपरीत खण्डीकरण गरेर बनाइएका घडेरीमा धम्माधम घर निर्माण हुँदै आएका छन्। जग्गा धनी र जग्गाको कारोबार गर्ने कारोबारीले 60-40 को भाग बन्डा गरी खेतीयोग्य जमिनलाई धम्माधम प्लटिङ गरेर महँगोमा बेचबिखन गर्ने काम भइरहेको छ। उपमहानगरपालिका वडा नम्बर 16 रतनपुरमा केही वर्ष अघिसम्म कुनै पनि घर थिएनन्। सबै जग्गामा खेती गरिँदै आएको थियो। पछिल्लो समय जग्गा धनी र जग्गाका कारोबारीको मिलेमत्वमा यहाँको जग्गालाई खण्डीकरण गरी घडेरीका रूपमा महँगोमा बेचबिखन गरियो। अहिले बाक्लो बस्ती नै बसेको छ। सबै घरले भरियो, यो तल खालमा कति थिएनन् घर, दलालले अलि सस्तोमा लिए त्यहाँबाट नाफा। त्यस्तै घोराई उपमहानगरपालिका वडा नम्बर 13 डुम्बर गाउँ आसपासमा पनि खेती हुने जग्गा मासेर घडेरी बनाइएपछि अहिले यहाँ पनि बाक्लो बस्ती बसेको छ। जग्गाका कारोबारीले जग्गा धनीसँग मिलेर 60-40 को भागबन्डा लगाएर कमिसन लिँदै आएका छन्। दाङका ठुला बजार, घोराई, तुलसीपुर, लम्है, नारायणपुर लगायतका आसपासका अधिकांश ठाउँमा जग्गाका कारोबारीले सके आफूले सस्तोमा जग्गा किनेर खण्डीकरण गर्ने, नभए जग्गा धनीसँग मिलेर खण्डीकरण गरी महँगोमा घडेरीका रूपमा बेचबिखन गर्दै कमिसन लिने गरेका छन्। यहाँ अहिले त हजुर भाले चाहिँ नआउनुभयो भने पनि दलाल चाहिन्छ, हजुर भाले चाहिँ नआउनुभयो भने दिन्नन्, म त्यसमा कुरा गर्ने मान्छे भयो भने तपाईँलाई भाले दिन्छन्। यस्ता मान्छे छन् दाङमा, मान्छे के कुरा गर्ने, भनेपछि दलालीले जग्गा बेचिरहेछन्। दलालीले जग्गा बेच्दैछन्। गएको वर्ष घोराई उपमहानगरपालिका र बङ्गालचुली गाउँपालिकामा मात्रै झन्डै 4500 कित्ता काट भएको नापी कार्यालय घोराईको तथ्याङ्कले देखाएको छ। नापी कार्यालय लमही र तुलसीपुरबाट पनि उत्तिकै मात्रामा कित्ता काट भएका छन्। नियममा एउटा जग्गाको वर्षमा एकपटक मात्र कित्ता काट गर्न मिल्ने भए पनि जग्गाका कारोबारी, नापी र मालपोत कार्यालयका कर्मचारीसँगको मिलेमत्वमा एउटै जग्गाको पटक पटक कित्ता काट हुँदै आएको छ। जग्गा खण्डीकरण गर्दा स्थानीय तहसँग समन्वय गर्नुपर्ने हो, तर स्थानीय तहसँग समन्वय गरिएको छैन। हामी यो वर्ष अविलम्ब हामीले कम्तीमा पनि नगरपालिकाको मापदण्ड अनुसारको बाटाहरू हुनु पऱ्यो, मापदण्ड अनुसारको घडेरीहरू हुनु पऱ्यो, र त्यो पनि निश्चित खेतीयोग्य जमिन भएको ठाउँमा होइन, जहाँ सिँचाइ सुविधा छ। हामीले कुला मर्मत गर्न पऱ्यो भनेर उपभोक्ताहरू चाहिँ कुलाको बजेट माग्न आउनुहुन्छ। हामीले चाहिँ अब लाखौँ रुपियाँ चाहिँ कुलाको बजेट भनेर कुलो बनाउनु दिन्छौँ। अब कुलो बनाउनु दिएको 2 महिना पछाडि चाहिँ जग्गा प्लटिङ गरेर आउनुभयो भने हामी दिने कि नदिने? त्यस कारण हामीले सिँचाइ सुविधा पर्याप्त भएको ठाउँहरूमा त दिनै दिँदैनौँ, हामीले त्यस्तो किसिमको कडा कानुनै बनाउँछौँ। अन्न भण्डारको रूपमा रहेको जमिनलाई धमाधम खण्डीकरण गरी मास्ने काम भइरहेको छ। यस्तो काम लगातार हुँदा पनि स्थानीय तहले रोक्ने काम गरेको छैन। कान्तिपुर समाचारका लागि पहलमान घर्ती, दाङ।